भर्ती हुने रहरले गर्दाखेरि मर्निङमा 4 बजेदेखि म रनिङ गर्न सुरु गरिहाल्थ्यो. त्यति बेला चाहिँ प्राय गाउँघरमा चाहिँ लाउरीहरूलाई धेरै उच्च महत्त्वका साथमा हेर्ने गरिन्थ्यो होइन. त्यति बेला चाहिँ लाउरीहरू भनेपछि युवतीहरू पनि हुरुक्कै हुने पछि धेरै पर्ने चाहिँ हुन्थ्यो त्यति बेला. तपाईँको जीवनमा त्यो अनुभूति भयो कि भएन त्यस्तो गाउँमा जाँदा? 5 क्लास होइन, मैले 2.5 वर्षमै पुरा गरेँ. भारतीय सेनाको तालिम भनेको धेरै राम्रो हो सर, एकदम मान्छेलाई चुस्ती र फुर्तीमा राख्नको लागि धेरै प्रकारको तालिमहरू गराउँछन्. सुनौलो टेलिभिजन. बुवा तपाईँलाई स्वागत छ सुनौलो टिभीमा. धन्यवाद. जस आरामै दिनहरू बिताइरहनु भएको छ है? एकदम. यहाँको घर पनि स्याङ्जामै पर्छ? हजुर, स्याङ्जामै पर्छ. स्याङ्जा कुन ठाउँ हो? स्याङ्जा वालिङ बजार भनेर चिन्छन् खास गरेर. हजुर. माथि केवरे गाविस थियो पहिला. हजुर. अहिले चाहिँ नि वालिङ नगरपालिका भएको छ. अहिले चाहिँ यो बाँकेमा आउनु भएको छ होइन? सैनिक हामीले. अनि यहाँको अब जुन शुभनाम छ त्यसलाई चाहिँ हाम्रो दर्शकमा हस्त दिनै पऱ्यो होइन? हामीले चाहिँ घर र ठेगाना चाहिँ दियो. शुभनाम चाहिँ के पऱ्यो? हजुर, म उदयलाल राणा. हजुर. स्याङ्जाको बासिन्दा हो. अहिले यहाँ नेपालगञ्जमा आएको पनि धेरै भयो, 24 वर्ष करिब. हजुर हजुर. यहाँ आएर आफ्नो जीवनस्तर त्यतिकै व्यतीत गर्दैछौँ भनौँ. यहाँ भारतीय सेनामा पनि काम गर्नुभयो यहाँले होइन? कति समय बिताउनु भयो त्यो सैन्य जीवन? हजुर, सैनिक जीवन 24 वर्ष फौजमा बिताइयो. पुरै 24 वर्ष गऱ्यो, त्यसपछि रिटायर्ड हुनु. 24 वर्ष गरेपछि अब त्यहाँको प्रमोसन हिसाबले अनेरी नायब सुधार भइयो. ए, त्यसपछि फेरि घरतिर आइयो. त्यो कुन तहको हो त्यो चाहिँ? अब यहाँ एउटा फुली लाउने हुन्छन् पता नि त्यो यहाँको नेपालको बारेमा मलाई अलिक थाहा भएन. हजुर हजुर. अनेरी नायब सुधार भन्छ उहाँ. नायब सुधार होइन, त्यो बहुत बाटो. पहिला जमदार भन्ने गर्थ्यो. ए, सुरुमा चाहिँ सिपाही होइन? हजुर. सिपाही लेख नायक, नायक हलदार, नायब सुधार यस्तो. ए, त्यसरी चाहिँ बडो आउँदै गयो. सुरुमा त सिपाहीबाटै हुनुभएको? एकदम. सिपाहीमा नआए त सिपाहीबाटै हुनुभयो. एकैचोटि चाहिँ माथि भर्ना आउने हुन्छ कि हुँदैन? भारतीय त्यो एजुकेसनलाई सिधा अफसरमा कनेक्सन गर्छन् त्यसले. अफसरको लागि लड्नु पर्छ. अलिकति पढे लेखेको मान्छेलाई है, लेखापढा मान्छेको मात्रै हुन्छन् त्यहाँ. कसरी भर्ना आउनुभएको थियो त्यो दिन याद छ तपाईँलाई? कसरी त्यो चाहिँ सेनामा भर्ना भएको दिन याद छ तपाईँले? कसरी हुनुभएको थियो त्यसको कहानी गर्नलाई? भने धेरै कुराहरू हुन्छन् सर होइन. हजुर. किनभने सेनामा जानुभन्दा पहिला जब म सिभिलमा थिएँ, हजुर, बम्बईतिर गइयो, फेरि दाइसँग पल्टनमा आएर बसियो. पल्टनमा बस्दाखेरि पनि धेरै कामहरू गरियो. अनि भर्ती हुने रहरले गर्दाखेरि मर्निङमा 4 बजेदेखि म रनिङ गर्न सुरु गरिहाल्थ्यो. ए, तालिम पहिले सुरु गर्नुहुन्थ्यो तालिमको लागि? एकदम. अब भर्ती हुनुपर्छ, दौडिनुपर्छ भन्ने थाहा थियो होइन? हजुर. त्यसले गर्दाखेरि 4 बजेदेखि नै रनिङ गरेर. हजुर. म तकरबन पल्टनमा हाम्रो दाइहरू हुनुहुन्छ, उहाँहरू लाउरेहरू पिटी परेडमा आउँदा म चाहिँ नि 10-12 किलोमिटर दौडेर इन भइहाल्थेँ. ए, 12 किलोमिटर जति दौड्नुहुन्थ्यो दिनमा बिहान रोज? ए, अनि गाउँबाट सानैमा चाहिँ उसो त्यतातिर जानुभयो है, इन्डियातिर? सानोमा त हाम्रो गाउँघरमा त्यही हो नि त. अब पहिला पढ्नको लागि यति नजिक ठाउँ थिएन. हजुर. गाउँको नजिक भनेको एउटा प्राइमेरी स्कुल मात्रै थियो जसमा 5 क्लास मात्रै पढाइन्थ्यो. त्यसमा पनि मैले 6 महिनामा पढेर जाने क्लास अप गरेर, मतलब 2.5 वर्षमा 5 क्लास पास गरेर. यति छिटो भएको? ए, त्यति छिटो भन्नुभयो कि? हजुर, एकदम एकदम छिटोमा 2.5 वर्षमा, मतलब 6 महिना, 8 वार्षिक र वार्षिक हुन्छ नि. हजुर हजुर. त्यो हरेक 6 महिनाको क्लासमा म क्लास अप भइहालेँ. धेरै जाने सेकेन्ड फर्स्ट सेकेन्ड आने हुन्थ्यो, त्यसरी फर्काउने. त्यसरी सरहरूले जाने फर्काइदिनुहुन्थ्यो कि? एकदम छिटो चाहिँ त्यो प्राइमेरी स्कुल पास गर्नुभयो. 5 क्लास होइन, मैले 2.5 वर्षमै पुरा गरेँ. हजुर. त्यसपछि चाहिँ? त्यसपछि अब दाइ फेरि लाउरी हुनुभयो, त फेरि घरमा काम गर्ने मान्छे भएन. हजुर. फेरि घरमा बाबाले भने ल अब काम गर्ने, ए, अब भाइहरूले पढ्न दिने भन्ने गर्नुभयो. बुवाले मान्नु पऱ्यो फेरि होइन, फेरि उही कृषिमा लागियो. फेरि गर्नुभयो त्यहाँ? हजुर. त्यसपछि कुछ दिनपछि फेरि दाइ पहिलो छुट्टी गएपछि उहाँले चाहिँ फेरि ल इन्डिया जानुपर्छ नोकरी गर्नु भनेर मैले पनि सिफारिस गरेको थिएँ. दाइले पनि ठिकै छ जाऊ भनेर म बम्बईतिर गयो. बम्बईतिर गएर फेरि कमसेकम 4-5 साल सिभिल लाइफमा यसरी नोकरी गरेर टाइम बिताइयो. त्यसपछि फेरि पल्टनमा आएर बल्ल
पल्टनमा दाइहरूसित एक सालसम्म बसेँ, त्यसपछि बल्ल त्यही एक सालको ड्युरेसनमा मैले यो रनिङको प्र्याक्टिसहरू गरेँ। ए अनि त्यसपछि भर्ना हुन्छ? त्यसपछि भर्ती हुन सेन्टरमा गइयो अनि सुरुमै भयो। एकदम देख्ने बित्तिकै हुनुभयो? नै देख्ने बित्तिकै भन्दा होइन, दुई पटकसम्म तयार हुनु, पहिला पालीमा सेलेक्सनमा आइएन, दोस्रो पटकमा अब आफै छुजो भएको हुनाले अब सेलेक्सनमा गइयो। ए पहिलोचोटि भएन? पहिलोचोटि प्रयास चाहिँ गर्नु पऱ्यो अर्को पनि। त्यसको धेरै कुराहरू छन् तर त्यो यता नगरौँ मलाई। त्यहाँ कस्तो गाह्रै थियो त्यति बेला? एकदम धेरै गाह्रो थियो त्यति बेला। ए अनि त्यो तालिम चाहिँ कस्तो लाग्यो तपाईँले? चाहिँ भारतीय सेनाको तालिम कस्तो हुन्थ्यो? भारतीय सेनाको तालिम भनेको धेरै राम्रो हो सर। एकदम मान्छेलाई चुस्त फुस्ती चुस्ती र फुर्तीमा राख्नको लागि धेरै प्रकारको तालिमहरू गराउँछन्। फिजिकल फिटनेसको लागि मान्छेलाई हमेसा एक्सर्साइज गराइरहन्छ गराइन्छन् अनि हतियारहरूको तालिमहरू दिन्छन् सबै। त्योदेखि लिएर ड्रिल हुन्छ सबै, मान्छेलाई कसरी हिँड्ने कसरी चल्ने होइन त्यसको बारेमा सारा चाहिँ सिकाउँछन्। त्यो सम्पूर्ण तालिमहरू त्यहीँ चाहिँ एकदम धेरै राम्रो हुन्छ मेरो विचार। खानपिन पनि राम्रै हुन्छ? एकदम त्यहाँ चाहिँ राम्रो हुन्छ, एकदमै डाइट नै हुन्छ होइन, ब्यालेन्स मिलाएको हुन्छ, एकदम राम्रो हुन्छ। अनि त्यहाँ चाहिँ त्यो तालिमको अवधि चाहिँ कति राखिएको थियो? आजभोलि के कस्तो गरेछन् मलाई थाहा, त्यतिखेर 11 महिनाको थियो। 11 महिना तालिम हुन्थ्यो? 11 महिनाभित्रमा चाहिँ कुन कुन चरणको हुन्थ्यो त्यो हतियार सम्बन्धी तालिम चाहिँ? अन्त्यमा सम्पूर्ण चिजहरू आउँछन् सर। त्यहाँ चाहिँ 11 महिनाको भित्रमा यो अहिले जति पनि मैले भने अघि यो सबै कुरा त्यो 11 महिनाभित्र। ए सुरुमा चाहिँ अब अभ्यास चाहिँ शारीरिक तन्दुरुस्तीका चाहिँ अभ्यासदेखि लिएर हतियार सम्बन्धीसँग पनि त्यही भित्रै हुन्छ होइन? हजुर। अनि त्यसलाई प्रयोग चाहिँ तालिमकै बेलामा गरी गर्न मिलिन्छ कि? प्रयोग गराउँछ त्यहीँ, कसरी हान्ने कसरी के गर्ने होइन, हतियारमा त रोग पनि आउँछ कहिले कहिले, त्यो दूर कसरी गर्ने, यो सबै कुराहरू सिकाउँछन् त्यसमा। धेरै केही पनि चाहिँ छोड्दैन त्यसमा भएको आफूलाई चाहिने यो जीवनमा जो चाहिने डिसिप्लिनहरू सबै त्यसमा आइहाल्छ। अनि त्यहाँ चाहिँ तालिम दिने पनि नेपाली नै हुनुहुन्थ्यो कि छुट्टी हुनुहुन्छ? धेरै हाम्रो त अब 14 JTC यानि कि 14 गोर्खा राइफल होइन गोर्खा सेन्टर हो त्यो, त्यसले गर्दाखेरि हाम्रो नेपाली नै प्रायः जस्तो त्यहाँ नेपाली नै दिनुहुन्छ, नेपालीले नै तालिम दिनुहुन्छ सबै। उसो भए नेपाली नै भएपछि त अलिकति धेरै कुरा बुझ्ने अलि सहज पनि हुन्थ्यो होला? सहज त भनौँ न, हामी यस्तै एकदम सेम। त्यहाँ त कोही अर्को चिज आउने अरू आउँथेन नि त, देशीको पल्टनमा देशीहरू हुन्छ, हजुर, आफ्नो भाषामा सिकाउँछ। हामी नेपालीको त्यहीँ गोर्खालीमा त गोर्खालीको भाषा हुन्छ, भाषा नेपालीमै यो सिक्ने? बिल्कुल सबै सब नेपालीमा हुन्छ होइन, नेपालीमा पुरा। ए त्यति उसो एकदमै सहज हुँदो रहेछ? एकदम सहज। केही अब दुःख भनेको चाहिँ नि त्यहाँ कोही मान्छे जो घरमा एकदम ठुलो घरमा बसेर हुर्केर गएको होला उहाँहरूले दुःख मान्छन् नै, भने हामी जस्तो दुःख गरेर गएको मान्छेलाई केही मैले त कहिले दुःख मानेन भन्नुपर्दाखेरि। अनि त्यति बेला जो चाहिँ तपाईँले 24 वर्ष बिताउनु भयो त्यो सैन्य अवधि, त्यस बेलामा चाहिँ कुनै रोचक घटना अर्थात् सम्झिन लायक अविस्मरणीय कुराहरू केही परेको परेन, त्यस्तो आयो कि होइन जीवनमा? त्यस्तो अविस्मरणीय कुराहरू त केही छैन, जस्तो साथीहरू हिँड्यो त्यस्तै हिँड्ने छ। हजुर। अब गेमको प्रतिमा भनौँ न, अब यो पिटीमा हजुर जिम्नास्टिकहरू सिकाउँथ्यो, त्यसमा पनि मैले हिस्सा लिएको थिएँ अनि बक्सिङको लागि पनि हिस्सा लिएको थिएँ थोडा। ए खेलमा बक्सिङमा जाने सिर्फ त्यही कम्पनी टुर्नामेन्टसम्म मात्रै भयो, अगाडि चाहिँ गरिएन। ए अनि त्यसरी हिँड्दै जाँदाखेरि कुनै बेलामा ठुलो सङ्कट आउने अर्थात् समस्या पर्ने बेलामा त्यो चाहिँ बिर्सिन नसक्ने त्यो समस्या त्यस्तो पनि भएन? त्यस्तो केही छैन सर, किनभने उहाँबाट छुट्टी आउँदा वारन दिन्थ्यो, केही समस्या थिएन, गाडी फ्री हुन्थ्यो हाम्रो लागि, यहाँबाट जाने धरेको त्यसको फ्री नै पाइन्थ्यो आने जानेको सबै। त्यसले गर्दाखेरि अब बाटोमा त्यो भिड होला, रेलमा त्यो मान्छेसँग झुन्डिनु पर्ला, दुर्नु थियो आफ्नो ठाउँमा छ, बाँकी छैन। अब त्यो रेलमा पनि हिँड्नु पर्थ्यो सेना? हँ, रेलमा त वहाँबाट आउनु पऱ्यो जानु पऱ्यो नि घरदेखि, ए घरमा छुट्टी आउँदाखेरि र जाँदाखेरि त रेलको प्रयोग त गर्नै पऱ्यो नौ त नदेखि होइन। त्यति बेला चाहिँ प्राय गाउँघरमा चाहिँ लाउरीहरूलाई धेरै उच्च महत्त्वका साथमा हेर्ने गरिन्थ्यो होइन? त्यति बेला चाहिँ लाउरीहरू भनेपछि युवतीहरू पनि हुरुक्कै हुने पछि धेरै पर्ने चाहिँ हुन्थ्यो त्यति बेला। तपाईँको जीवनमा त्यो अनुभूति भयो कि भएन त्यस्तो गाउँमा जाँदा? त्यस्तो खासै भएन सर, म आफ्नो सिधा सादा मान्छे होइन, सिधा सादा मान्छे, त्यस्तो खासै यति इन्ट्रेस्ट गऱ्यो होला कसैले जस्तो पनि लागेन होइन। अब बुवा मामाले जस्तो जस्तो माग गरिदिनु भयो त्यस्तै प्रकारले बिहा गरी अब हिँड्ने, त्यसरी चाहिँ युवतीहरू नजिक आएर तपाईँसँग नजिक त्यस्तो भएन? अब त्यसलाई त मान्छेले मौका दिनुपर्छ नि, अब मौका अब आफूले खाएस त्यस्तो दिएन जस्तो लाग्छ मलाई। तपाईँले चाहिँ त्यस्तो चाहिँ गर्नु भएन अथवा त्यतातिर ध्यान नै गएन? ध्यानै गएन सर, बुवा आमाले जे गर्नुभयो त्यही गर्नुभयो। अन्त्यमा के भन्न चाहनुहुन्छ यो सुनिल टेलिभिजन मार्फत?
अन्तमा म के भन्छ खास गरेर यहाँ आएर गाउँमा आएर हजुरले यो सुनोल टिभीले हामीलाई आफ्नो जीवन कहानी फौजको विषयमा सोधपुछ गरिदिनु भएको लागि धेरै धन्यवाद छ हजुर अनि हजुरसँग दुईटा कुरा गरेर आफ्नो मनमा भएको कुराहरू भन्न पाइयो यसको लागि धेरै खुसी लागेको छ यसको लागि म सुनोल टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद समयको लागि